किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, सरकारले 1 साउनदेखि लागू हुने श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 पुर्याएको छ। सरकारले बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै न्यूनतम पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 पुर्याएको हो। सरकारी कर्मचारीहरूको न्यूनतम पारिश्रमिक मासिक 35,000 रुपियाँ छ। सबैभन्दा तल्लो तहका सरकारी कर्मचारीले राज्य कोषबाट मासिक 35,000 रुपियाँ पारिश्रमिक पाउँदै गर्दा सरकारले निजी क्षेत्रका श्रमिकको भने मासिक 17,300 निर्धारण गरेको छ। यो पनि यसपटक वृद्धि गरेर यति पुर्याइएको हो। श्रमिकको न्यूनतम पारिश्रमिक यो वर्ष 2,300 रुपियाँ बढाइएको छ। यस्तै श्रमिकको दैनिक ज्याला भने 668 रुपियाँ पुर्याइएको छ, जसमा आधारभूत श्रमिक दैनिक 418 र महँगी भत्ता 250 कायम गरिएको हो। यसैगरी श्रमिकको प्रति घण्टाको ज्याला 89 रुपियाँ कायम गरिएको छ, जसमा आधारभूत ज्याला 56 रुपियाँ तोकिएको छ भने महँगी भत्ता बापत 33 रुपियाँ तोकिएको छ। आंशिक रूपमा काम गर्ने श्रमिकहरूको प्रति घण्टा आधारभूत पारिश्रमिक 95 रुपियाँ तोकिएको छ। सरकारले तोकेको ज्यालाभन्दा कम हुने गरी कसैले श्रम सम्झौता गर्न नहुने सरकारले बताएको छ। सरकारले तोकेको यो ज्याला चिया बगानका श्रमिकहरूको हकमा भने लागू हुने छैन। चिया बगानका श्रमिकहरूले भने यो भन्दा पनि कम ज्याला पाउँदै आएका छन्। सरकारले प्रत्येक 2 वर्षमा श्रमिकको पारिश्रमिक परिमार्जन गर्दै आएको छ। 2 वर्ष अगाडि नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ तोकिएको थियो, जसअनुसार आधारभूत पारिश्रमिक 9,385 रुपियाँ हो भने 5,615 महँगी भत्ता हो। श्रम मन्त्रालयले गत असारमा नै श्रमिकको पारिश्रमिक बढाउन पारिश्रमिक निर्धारण समिति गठन गरेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव डुन्डुराज घिम्रेको संयोजकत्वमा गठित समितिमा विभिन्न श्रमिक संगठन तथा व्यवसायीहरूको उपस्थिति थियो। सरकारले पारिश्रमिक निर्धारण गर्दा नेपाल उद्योग वाणिज्य महासंघ श्रमिक संगठनको प्रस्तावलाई अध्ययन गर्छ। साथै तथ्याङ्क विभाग र नेपाल राष्ट्र बैंकले तथ्याङ्कलाई आधार बनाएर पारिश्रमिक निर्धारण गर्दै आएका छन्। यस वर्ष श्रमिक संगठनले श्रमिकहरूको पारिश्रमिक पनि सरकारी कर्मचारी सरह पुर्याउन माग गरेका थिए, तर व्यवसायीले आर्थिक मन्दीका कारण पारिश्रमिक वृद्धि गर्न नसक्ने धारणा राखेका थिए। व्यवसायी र श्रमिक संगठनबीच सहमति जुट्न नसकेपछि पारिश्रमिक निर्धारण समिति समय अघि नै विघटन भएको थियो। पहिलो कुरो त राज्यले बढ्दो महँगीको तुलनामा निजी क्षेत्रका श्रमिकहरूको पारिश्रमिक निकै थोरै निर्धारण गरेको छ। दोस्रो कुरो, राज्यले निर्धारण गरेको न्यूनतम पारिश्रमिक दिन समेत कतिपय रोजगारदाताहरूले आनाकानी गर्ने गरेका छन्, जसका कारण चौतर्फी समस्या उत्पन्न भएको छ। खाना लाउन समेत नपुग्ने गरी राज्यले श्रमिकको न्यूनतम ज्याला गर्नुको कारण के हो? सामाजिक सुरक्षा कोषमा आफ्ना श्रमिकलाई आबद्ध गराउन रोजगारदाताहरूले आनाकानी गर्दा देशमा के कस्ता समस्या उत्पन्न हुने गरेका छन्? किन बढिरहेको छ महँगी? लगायत धेरै प्रश्नहरू निकै गम्भीर र पेचिला बनिरहेका छन्। दर्शकबिन, प्रस्तुत छ यिनै सेयरफेरमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्यूज रिभ्यू। दर्शकबिन, मानिसको आधारभूत आवश्यकता भनेको खानेकुरा, लाउने कपडा र बस्ने ठाउँको व्यवस्था नै हो। यो आधारभूत आवश्यकता पनि सजिलै पूरा गर्न नसक्ने वर्गलाई गरिबीको रेखामुनि रहेको वर्ग भनिन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 60 लाखभन्दा माथि छ। यो सङ्ख्या घटाउँदै जानु राज्यको मुख्य दायित्व हो। तर राज्य स्वयंले निजी क्षेत्र श्रमजीवी वर्गका लागि निर्धारण गरेको न्यूनतम पारिश्रमिक गरिबको सङ्ख्या घटाउने होइन कि झन् बढाउने खालको छ। सरकार स्वयंले भन्ने गरेको छ वर्षको 1,50,000 रुपियाँ या कमभन्दा आम्दानी हुने वर्ग भनेको गरिबीको रेखामुनि रहेको वर्गको एउटा परिवारमा औसत रूपमा 4 जना सदस्य हुन्छन्। मासिक 17,000 पारिश्रमिक 4 जनामा भाग लगाउँदा वर्षको 50,000 हुन्छ। तर मासिक 17,000 न्यूनतम पारिश्रमिकको कानुनी प्रावधान समेत कार्यान्वयन गर्न निजी क्षेत्रका कतिपय रोजगारदाताहरू अटेरी गरिरहेका छन्। मासिक 17,000 आम्दानीले 4 जनाको परिवारलाई बिहान बेलुकीको दाल भात, दिउँसोको खाजा खान पुग्छ कि पुग्दैन? छोराछोरी साना छन् भने दुध किन्नै पर्छ होला, छोराछोरीलाई स्कुल पठाउनै पर्ने होला, बिरामी भएका बेला औषधि उपचार गर्नै पर्छ होला। महँगी पनि यस्तै छ। विकसित देशहरूमा त्यसै यो अवस्था पुगेको होइन। उनीहरूले आफ्ना जनतालाई पौष्टिक आहारको व्यवस्थाका लागि कुनै कसर बाँकी राखेका छैनन्। संयुक्त राज्य अमेरिकाले न्यूनतम पारिश्रमिक प्रति घण्टा $20 निर्धारण गरेको छ। तर उसले $3 5 लिटर दूध उपलब्ध गराएको छ। $3 5 किलो कुखुराको मासु उपलब्ध गराएको छ। छिमेकी देश भारतले पनि विपन्न वर्गलाई निकै सस्तो दरमा अति आवश्यकीय उपभोग्य वस्तुहरू उपलब्ध गराउन रासन कार्ड समेतको व्यवस्था गरेको छ। तर हाम्रो देशमा भने जन्मदै र हुर्कदै गर्दा कुपोषणको शिकार हुनुपर्ने अवस्था छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महँगीले कसरी आकाश छोएको छ भन्ने सन्दर्भको यो चर्चा। सरकारले निजी क्षेत्रको श्रमजीविकाको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपियाँबाट 17,000 रुपियाँ पुर्याउँदै गर्दा खाद्यान्न लगायतका अति आवश्यकीय वस्तुको महँगी भने दोब्बर वृद्धि भएको छ। विगत 2 वर्षको अवधिलाई हेर्ने हो भने अधिकांश अति आवश्यकीय वस्तुहरूको मूल्य दोब्बर भएको हो। तर उपभोक्ताको आम्दानी बढ्न सकेको छैन, बरु घट्दो छ। अति आवश्यकीय उपभोग्य वस्तुहरूका मूल्य दोब्बर हुने तर श्रमिक र मजदुर वर्गका आम्दानी झन घट्ने अवस्था भनेको धेरै नै काहली लाग्दो हो। तर त्यो काहली लाग्दो अवस्थाप्रति सरकार बेखबर छ। सरकारलाई खबरदारी गर्ने दायित्व बोकेको राजनीतिक दलहरू तमासी बनिरहेका छन्। कहिले कोरोना र कहिले रुस युक्रेन युद्धको बहाना बनाएर काला व्यापारीहरूले गरिब नेपालीलाई चुसिरहेको काहली लाग्दो अवस्था मुलुकमा अहिले पनि गुज्रिरहेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तमासे बनिरहनु भएको छ। मानौ कि महँगी भनेको कुनै समस्या नै होइन। काला व्यापारीहरूको बिगबिगी नियन्त्रण गर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। तर प्रधानमन्त्री पदमा नियुक्त भएदेखि नै प्रचण्डले यो मन्त्रालयलाई परिचालन गर्नु भएको छैन। त्यसो त वर्तमान प्रधानमन्त्री प्रचण्डले मात्र होइन, यसअघिका प्रधानमन्त्री देउवाले त झन् निकै लामो समयसम्म आपूर्ति मन्त्रालयलाई मन्त्रीविहीन बनाउनु भएको थियो। त्यति मात्र होइन, देउबाभन्दा अघिको केपी शर्मा ओली सरकारको बेलादेखि नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन रहँदै आएको थियो। सरकारवाला मन्त्रालयहरू नै निकम्मा भएपछि काला व्यापारीहरू उत्साहित हुने नै भए। अहिलेको मूल्यवृद्धि के कति स्वाभाविक हो, के कति कृत्रिम हो भन्नेतर्फ सरकारको ध्यान नै गएको छैन। यसैगरी उपभोक्ताहरू समेत जागरुक र सङ्गठित हुन नसकेका कारण काला व्यापारीहरूले लुट मचाइरहेका छन्। किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्युज रिभ्यू। हाम्रो देशको मुख्य समस्या भनेको काला व्यापारीहरूले नै रोजगारदाताका रूपमा सम्मान पाउनु हो। कुन चाहिँ सक्कली रोजगारदाता हो, कुन चाहिँ काला व्यापारी हो भन्ने कुरा सरकारले अझै वर्गीकरण गरेको छैन। हाम्रो देशमा एक थरी व्यापारीहरू स्वयंले स्वदेशमै उत्पादित कच्चा पदार्थ प्रयोग गरेर उत्पादन मुलुकका उद्योग चलाएका छन्। यसरी उत्पादन गरिएका वस्तुहरू निर्यात गरेर देशलाई विदेशी मुद्रामा समेत व्यवस्था मिलाएका छन्। यी व्यवसायी भनेका जति धेरै धन्यवाद दिँदा पनि, जति धेरै सुविधा दिँदा पनि नपुग्ने पात्रहरू हुन्। यस्ता व्यवसायीलाई सरकारले अहिलेसम्म दिएको सुविधा अपुग देखिएको छ। यो वर्गका व्यवसायीहरूले श्रमिकलाई खासै ठगेका पनि छैनन्। त्यसैगरी एक थरी व्यवसायीहरूले विदेशबाट कच्चा पदार्थ आयात गरी उत्पादनमूलक उद्योगहरू सञ्चालन गरेका छन्। रोजगारी वृद्धिका लागि यस्ता व्यवसायीले पनि केही न केही योगदान पुर्याएका छन्। तर नेपालमा यस्ता व्यवसायीहरू पनि हावी छन् जसले विदेशबाट सामान आयात गरी स्वदेशमा बेच्ने गर्छन्। स्वदेशी उत्पादनलाई निश्चित बनाउने उद्देश्य नै विदेशबाट सामान आयात गर्ने व्यवसायलाई चलन चल्तीको भाषामा दलाल तथा काला व्यापारी भन्ने गरिएको छ। तर राज्य सत्तामा यिनै दलाल तथा काला व्यापारीहरू हावी रहेका छन्।
जो आफूलाई रोजगारदाता भन्ने गर्छन्। दलाल तथा काला व्यापारीहरूले नै रोजगारदाताका नाममा राज्यबाट सुविधा पाउने गरेका छन्। सरकारले निर्धारण गर्ने न्यूनतम पारिश्रमिक समेत बढी भयो भनेर उखरमौलो मचाउनेहरू यिनै दलाल तथा काला व्यापारीहरू हुन्। श्रमजीवी वर्गलाई ठग्नेहरू पनि यिनै दलाल तथा काला व्यापारी हुन्। महिनाको 8,000 रुपियाँ पारिश्रमिक दिएर गाउँबाट सिधा साधा युवा ल्याउने, उनीहरूकै नागरिकता प्रमाणपत्र प्रयोग गरेर कम्पनी दर्ता गर्ने र त्यही कम्पनीको नाममा वस्तु आयात गर्ने भन्दै तस्करी धन्दा अघि बढाउनेहरूको बिगबिगी हाम्रो देशमा छ। दुर्भाग्यवश यिनै काला व्यापारी, दलाल तथा तस्करहरूले रोजगारदाताको सम्मान पाएका छन्। तर स्वदेशमै उत्पादित कच्चा पदार्थ प्रयोग गरेर उत्पादन मुलुक उद्योग चलाएका, यसरी उत्पादन गरिएका वस्तुहरू निर्यात गरेर देशलाई विदेशी मुद्रा समेत व्यवस्था मिलाएका व्यवसायीहरू भने अहिले पनि पीडित छन्। किनकि यस्ता सक्कली रोजगारदाताहरूलाई सरकारमा रहनेहरूको चाकरी गर्ने फुर्सद नै हुँदैन। तर दलाल तथा काला व्यापारीहरूलाई भने सरकारमा रहनेहरूको चाकरी गर्ने मात्र होइन, सरकार बनाउने र ढाल्ने समेत फुर्सद र पैसा हुन्छ, जसका कारण हाम्रो देशमा उद्योग धन्दा नफस्टाएको हो। रोजगारीका लागि युवाहरू विदेशिनुपर्ने बाध्यता उत्पन्न हुनुको मुख्य कारण पनि यही नै हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली युवाहरू विदेशिनुको कारणबारेको यो चर्चा। कालीकोट जिल्लाको एउटा गाउँपालिकाबाट मात्रै यो वर्ष 7,000 युवाहरू भरियाको काम गर्न भारतको उत्तराखण्ड पुगेको तथ्याङ्क छ। कालीकोट मात्रै होइन, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका सबैजसो गाउँपालिकाहरूको हालत वर्षौंदेखि यस्तै छ। यो वर्ष रोजगारीका लागि करिब 9 लाख युवाहरू श्रम स्वीकृति लिएर विदेशिएको तथ्याङ्क छ। यो तथ्याङ्कमा रोजगारीका लागि भारत जानेहरूको सङ्ख्या समावेश गरिएको छैन। वर्षमा करिब 4 लाख युवा श्रम गर्नका लागि योग्य हुने गरेको तथ्याङ्क एकातिर छ भने अर्कातिर वर्षको 10 देखि 12 लाख युवाहरू रोजगारीका लागि विदेशिने गरेको तथ्याङ्क छ। यो तथ्याङ्क अनुसार हाम्रो देश नेपाल केही वर्षमै रित्तिँदैछ। देश रित्तिनुको मुख्य कारण भनेकै रोजगारीको व्यवस्था नहुनु हो। स्वदेशी उत्पादन निस्तेज हुने गरी विदेशी उत्पादन आयात हुने गरेकै कारण स्वदेशमा रोजगारी खुम्चेको हो। राज्यले न्यूनतम ज्याला यति थोरै निर्धारण गर्नुको कारण पनि रोजगारी खुम्चिनु नै हो। श्रमिकले थोरै पारिश्रमिक पाउनुको असर चर्किए हुन्छ। पहिलो कुरा त हाम्रो देशमा श्रमको मूल्य निर्धारणको चरित्र पनि बजारले उपभोग्य वस्तुको मूल्य निर्धारण गरेको जस्तै छ। स्वदेशमा गरेको श्रमबाट हुने आम्दानीले जीवन धान्न नसकेपछि श्रमिकहरू विदेशिन्छन्। श्रमिकहरू विदेशिएपछि स्वदेशी उत्पादन कम हुन्छ। स्वदेशी उत्पादन कम हुनासाथ विदेशबाट वस्तु आयात गर्नुपर्छ। एकातिर विदेशबाट वस्तु आयात गर्दा देशको अर्थतन्त्र झन खोक्रो हुँदै जान्छ भने अर्कातिर विदेशी वस्तुको मूल्य स्वतः धेरै हुन्छ। जीवन धान्न पुग्ने गरी जबसम्म पारिश्रमिकको व्यवस्था हुन सक्दैन तबसम्म यो चक्र निरन्तर चलिरहन्छ। किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्युज रिभ्यू। दर्शकबिन, गत स्थानीय चुनाव अघि राजधानी काठमाडौँका एक परिवारले सामूहिक आत्महत्या गरेको समाचार आयो। नागरजुन नगरपालिका 6 डाँडा पौवामा एक परिवारका 5 जना अचेत अवस्थामा फेला परे। अचेत भेटिएका मध्ये 33 वर्षीय सुवर्णमान प्रधानको मृत्यु भयो। इन्दिरा माया सहित 38 वर्षीय भीममान, 35 वर्षीय मन्दिरा र 11 वर्षीय सुप्रिया लामाको उपचारपछि निको भयो। प्रहरीले घटनास्थलमा सुसाइड नोट पनि फेला पर्यो। नोटमा उल्लेख भए अनुसार चरम आर्थिक सङ्कटका कारण प्रधान परिवारले सामूहिक आत्महत्याको बाटो रोजेको देखियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताउनुभयो। दूर दराजका विभिन्न बस्तीको त कुरै छाडौँ, राजधानी काठमाडौँ उपत्यकामा आर्थिक समस्याका कारण सामूहिक आत्महत्याको बाटो रोज्ने प्रधान परिवार पहिलो होइन। अघिल्लो वर्ष पनि राजधानीमा यस्तै प्रकृतिका अन्य 2वटा घटना घटेका छन्। सामूहिक आत्महत्या प्रकरणमा सबैको ज्यान गएका कारण यसभित्रको खास कारण भने पत्ता लगाउन कठिन हुने प्रहरीको भनाइ छ। त्यसो त 6 माघ 2077 मा ललितपुरको महालक्ष्मी नगरपालिका 7 चङ्गाथलीमा यस्तै प्रकारको घटना भएको थियो। सप्तरी राजविराजका 32 वर्षीय सागर पोखरेल र उनका 20 वर्षीय पत्नी निर्मला पोखरेल मृत फेला परेकी थिइन्।
उनीहरू दुवैले सल्फस नामक विषादी सेवन गरेको र आत्महत्या गरेको खुलेको थियो। उनीहरूले पनि आर्थिक कारणले नै सामूहिक आत्महत्याको बाटोमा पुगेको प्रहरीले जनाएको थियो। 2077 को भदौमा भक्तपुरको मध्यपुर थिमेमा पनि एकै परिवारका 3 जना मृतक फेला परेका थिए। 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र 16 वर्षीय छोरा सुशान्तको शव भेटिएको थियो। घटनाको अनुसन्धान गर्दै जाँदा प्रहरीले आर्थिक कारणले सुदीपले श्रीमती र छोरीको हत्यापछि आफूले विष सेवन गरेर आत्महत्या गरेको निष्कर्ष निकालेको थियो। 1 वर्ष अघि धादिङमा एक दम्पतिले आफ्ना 2 छोरासहित त्रिशुली नदीमा हाम फालेर आत्महत्या गर्ने निर्णय गरे र त्रिशुलीमा हाम पनि फाले। दुर्भाग्य भनौँ कि सौभाग्य, यस्तो निर्णयमा पुगेका विनय लामिछाने चाहिँ बाँच्न सफल भए। उनका श्रीमती र 2 छोरा भने उनले गुमाए। विनयले आफू बस्ने थानकोट कोठामा सुसाइड नोट छाडेका रहेछन्। त्यसमा उनले आफू ऋणको भारीले थिचिएको आत्महत्या नै अन्तिम अस्त्र देखेको उल्लेख गरेका छन्। यो घटना केही समय अघि चितवनको भरतपुर नगरपालिकाको गुन्जना नगर भन्ने ठाउँमा पनि एउटै परिवारका 3 जनाले एउटै कोठामा सलले बाँधिएर झुन्डिएर आत्महत्या गरेका थिए। यति बेला 35 वर्षीय माया आले मगरले आफ्नो 2 सन्तान 14 वर्षीय विनिता र 12 वर्षीय विवेकलाई सलमा झुन्डाएकी थिइन् अनि आफू पनि सोही सलमा झुन्डिएकी थिइन्। यसअघि बझाङको सुर्मामा 14 वर्षीय जुनतारा पुजारा, रेखा पुजारा र 15 वर्षीय कविता बोहरा पनि सामूहिक रूपमा जङ्गलमा झुन्डिएको भेटिएका थिए। यी सबै घटनाका मुख्य कारक आर्थिक अभाव देखिएको छ। भोकै मर्नुभन्दा त आत्महत्या गर्नु नै उचित भन्ने निष्कर्षमा जनता पुग्दैछन्। जनतालाई यस्तो निष्कर्षमा पुग्न बाध्य बनाएको सरकारले नै हो। कसरी भोकै छन् त नेपाली जनता? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सम्बन्धी यो चर्चा। सरकारले 2 वर्षको अन्तरालमा न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपियाँबाट 17,000 रुपियाँ पुर्याउँदै गर्दा अति आवश्यकीय उपभोग्य वस्तुको मूल्यमा कति वृद्धि भएको छ त भन्ने प्रश्नको उत्तर हेर्ने हो भने जो कोहीको पनि आङ सिरिङ्ग हुन्छ। यो 2 वर्षको अवधिमा गहुँको पिठोको मूल्य 50 बाट बढेर 110 रुपियाँ पुगेको छ। यो 2 वर्षको अवधिमा तोरीको तेलको मूल्य प्रति लिटर 270 बाट बढेर 450 पुगेको छ। भटमासको तेल 150 रुपियाँबाट बढेर 320 रुपियाँ पुगेको छ। सूर्यमुखी तेल 160 रुपियाँबाट बढेर 310 रुपियाँ पुगेको छ। डाल्डा घिउ 140 रुपियाँबाट बढेर 240 रुपियाँ पुगेको छ। नौनी घिउ 850 रुपियाँ प्रति केजीबाट बढेर 1200 रुपियाँ पुगेको छ। यसैगरी पोखरेली चामलको मूल्य प्रति केजी 85 रुपियाँबाट बढेर 135 रुपियाँ पुगेको छ। मन्चुली चामलको मूल्य 60 रुपियाँबाट बढेर 95 रुपियाँ पुगेको छ। ताइचिन चिउरा 70 रुपियाँबाट बढेर 130 रुपियाँ पुगेको छ। मासको दाल 150 रुपियाँबाट बढेर 200 रुपियाँ पुगेको छ। मुगी दाल 160 बाट बढेर 190 रुपियाँ पुगेको छ। मुसुरोको दाल 130 बाट बढेर 190 पुगेको छ। रहरको दाल 150 रुपियाँबाट बढेर 210 रुपियाँ पुगेको छ। जिरा 450 बाट बढेर 1500 पुगेको छ। धनिया पाउडर 250 बाट बढेर 650 पुगेको छ। चिनी 85 रुपियाँबाट बढेर 100 रुपियाँ पुगेको छ। सेतो केराउ 75 रुपियाँबाट बढेर 125 रुपियाँ पुगेको छ। राजमा 160 बाट बढेर 220 रुपियाँ पुगेको छ। सुजी 65 रुपियाँ बढेर 100 रुपियाँ पुगेको छ। चामलको पिठो 60 रुपियाँबाट बढेर 125 रुपियाँ पुगेको छ। 2078 सालमा प्रति सिलिन्डर 1375 रुपियाँ रहेको एलपीजी ग्यासको मूल्य अहिले 1875 पुगेको छ। यो 2 वर्षका बीचमा खाना पकाउने एलपीजी ग्यासको मूल्य प्रति सिलिन्डर 500 रुपियाँले उकालो लागेको हो। तर यसरी मूल्यवृद्धि गरिनुमा व्यापारीहरूले हिजो कोरोनाको न्यू बनाएका थिए, आज रुस युक्रेन युद्धको न्यू बनाएका छन्। तर नेपालकै मौलिक खाद्यवस्तु ताइचिन चिउरा, चामलको पिठो, नेपाली घिउ, चिनी लगायतका वस्तुमा रुस र युक्रेनको युद्धले कसरी मूल्यवृद्धि गर्यो भन्ने प्रश्न कुनै राजनीतिक दलवादीहरूले राखेका छैनन्। न त यो विषयमा संसदमा नै कहिले कुरा उठेको छ, किनकि संसद अवरुद्ध गर्नुलाई नै आफ्नो मुख्य कर्तव्य ठान्ने नेकपा एमाले जस्तो समस्याग्रस्त पार्टी हाम्रो देशले झेल्नु परेको छ। किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्युज रिभ्यू। दर्शकबिन, भन्न त नेपाली संविधानले पेटभरि खाना पाउने अधिकार जनताको मौलिक हकको सूचीमा राखेको छ, तर खानै नपाएर मजदुर तथा तिनका परिवारका सदस्य ठाउँको ठाउँ मर्ने गरेका समाचारहरू नेपालका लागि आश्चर्यजनक होइन। मजदुरहरूले खानै नपाएर आत्महत्या गर्ने गरेका समाचार पनि हाम्रो देशमा नयाँ
नभइसकेको छ। एकातिर मजदुरहरूको ज्याला नै थोरै छ, अर्कोतिर महँगीका कारण साना व्यापारी तथा व्यवसायी पलायन भएका छन्। काला व्यापारी तथा ठगी गर्न नचाहनेहरूको व्यवसाय बन्द भएका कारण मजदुरहरूको रोजगारी गुमेको छ। एकातिर रोजगारी गुम्नु र अर्कोतिर महँगी दोब्बर वृद्धि हुनु भनेको मजदुर वर्गका लागि कि त भोकै मर्नुपर्ने नभए आत्महत्या गर्नुपर्ने बाध्यता नै हो। उदाहरणका लागि दैनिक ज्याला मजदुरी गरेर 500-600 आम्दानी हुन्छ। एउटा कोठाको भाडा मासिक 4000 तिर्नुपर्ने उनीहरूको बाध्यता छ। बालबच्चालाई पनि पाल्नै पर्यो। दैनिक ज्याला मजदुरी भन्दा अन्य कुनै पनि आफ्नो आय स्रोत छैन। प्रतिदिन मूल्य आकाशिँदै गर्दा सरकार मौन बसेको छ। बजार अनुगमन गर्ने नियामक निकाय समेत बजार मूल्य के कारणले वृद्धि भएको हो अन्यलमा छ। कहिले प्रकृतिले वितण्डा मचाउने, कहिले महँगीले देशमा 3 तहको सरकार भए पनि जनताले सरकार भएको अनुमति गर्ने अवसर नै पाएका छैनन्। चुनावमा विभिन्न दलहरूले जनताको पक्षमा काम गर्ने भनेर खोक्रा नाराहरू लगाउँछन्, तर चुनाव जितेपछि तिनैले जनतालाई सताउँछन्। सङ्कट सधैँ आउँदैन। कहिलेकाहीँ आउने सङ्कटमा जनताको अभिभावक भनेको सरकार हो। सरकार भनेका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री थोरै संवेदनशील बन्ने हो भने पनि जनतामा ठुलै आशा र भरोसा जाग्नेछ। तर दुर्भाग्यवश नेपालमा यति बेला यस्ता प्रधानमन्त्री पदमा हुनुहुन्छ उहाँले जनताका समस्या आत्मसात गरेको देखिँदैन। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। किन असन्तुष्ट भए रोजगारदाता? खाद्यान्नको मूल्य 1 वर्षमै दोब्बर। कति छ श्रमजीवी वर्गको कमाई? बढ्दो महँगीका कारण खाना लाउनकै समस्या। नेपालमा उद्योग व्यवसाय फस्टाउन नसक्नुको मुख्य दोषी को हो? थोरै आम्दानी र धेरै खर्चले थरिएको श्रमिकका समस्या विशेष। द न्युज रिभ्यू।